फाइनल गाई चाहिँ म चाहिँ अब होइन कपाल काट्ने भइसक्यो। कपाल लामा चाहिँ यति लामा छ, यति लामा कपाल छ। अब फाइनल्ली म चाहिँ कपाल काट्नु गइरहेको छु होइन। कपाल काट्ने अब जाँदैछु। अहिले कपाल काटिसक्ने छु। आज चाहिँ म कपाल काट्नु छ। आज चाहिँ साइज जुरेको छ होइन। अब धेरै भयो कपाल नकाटेको होइन। आज चाहिँ कपाल काट्ने छु फाइनल्ली होइन। एकैचोटि कपाल काटिसकेपछि भिडियो आउँदैछ। फाइनल्ली कपाल पनि काटिसक्यो। कपाल त आम्मामा लामो भयो, यति लामो कपाल त नहीं देखा जा रहा यार, नहीं देखा जा रहा। छोटो भइसक्यो, यति छोटो भइसक्यो। अझै यो भन्दा छोटो बनाउनु पर्ला होइन। छोटो भइसकेको छ कपाल चाहिँ। अब यति लामो कपाल थिएन चाहिँ अब होइन। अब गर्मी महिना लागिसक्यो नि त। गर्मी महिना लागिसकेपछि अब कपाल त छोटाउनु पऱ्यो। जाडो महिनातिर कपाल लामो लामो पालेको थियो होइन। अब गर्मी महिनामा अब कपाल छोटाउनु पर्ने भयो होइन। कपाल काटिसक्यो। यस्तै कपाल यस्तो त छैन केही पनि। त्यहाँदेखि कपाल त काटिसक्यो होइन। खाजा खान जाँदैछौँ होइन। अब कपाल काटिसक्यो होइन। सक्यो कपाल काटिसकेपछि हामी खाजा खान जाँदैछौँ होइन। अब कपाल काटिसकेर चाहिँ खाजा खान जाँदैछौँ। बाबालाई होइन। यहाँ पाहाड यहाँ चेकिङ बसिरहेको रहेछ होइन। बडो चेकिङ बसिदिरहेको होइन। चेकिङ बसिदिरहेको क्या। अघि भर्खर एक्सिडेन्ट भएको थियो अनि त्यही भएर अहिले चेकिङ बसिदिरहेको छ। चोकतिर आइसक्यो हामी होइन। बाटो फेरि खोल्यो त अनि ऊ त्यहाँ खोल्यो त अनि खोइ झिको छ अनि बाटो झिकेर के गर्नु त्यहाँबाट जानु पो। फाइनली खाजा पनि खाइँदैछ होइन। गयो खाजा खाँदैछ खाजा कडक कडक कडक। ल नुन हाल्न लाग्यो। फुड च्यालेन्ज हो यो है। त्यो उयो हुन्छ नि स्वाद खाने। लास्टै पिरो भयो। अझ चाहिँ उयो हाल्न चिल्ली हाल्न भनेको पिरो हुँदैन। खाजा साजा खाइसकेर हामी हिँडिसकेको छौँ। अब चल्दिसकेको छौँ। हामी खाजा साजा खाएर खानु चल्दिसकेको छौँ होइन। अब चल्दिसक्यो नानी। कहाँ चल्दै गएर हामी खाजा खाएर घर चल्दैछौँ होइन। अब भिडियो पनि टुङ्गाउनु पर्ने हुन्छ होइन। हाम्रो भिडियो यहाँ सकिन्छ होइन।